नमस्ते। म कवि बालकृष्ण भण्डारीको कविता युवा लिएर आएको छु। बोकी हिम्मत आँट जोश मनमा युवाहरू उठा, कोदालो र कुटो समात अहिले सत्कर्मलाई जुटा। आगो बाल्न हरेक दिन हिँडका भान्साहरूमा पसा, आशाको सुकिलो ध्वजा बन तिमी विश्वास बन्दै बस। तिम्रो त्यो मनभित्र टल्किन सकोस् नेपालको तस्बिर, हुन् काँधहरू हिमाल सरिका अग्ला सँगै सुन्दर। तिम्रा पाउहरू चलुन् मुलुकमा जाँदै नजाउन् कतै, तिम्रो त्यो पसिना भिजो सहजले ए मृत्तिकामा सधैँ। तिम्रो त्यो अनुहार झल्किन सकोस् आदित्यलाले सरी, तिम्रो दृष्टि सदैव फैलिन सकोस् पाखा पखेरा भरी। नेपाली मनका कुना सब उठुन् सत्कर्मको रापले, तिम्रो त्यो महिमा सदा चुलिरहोस् सद्भावको तापले। भत्केका घर फेरि तङ्ग्रिन सकुन् तिम्रो त्यही पर्सले, धरती हाँस्न सकोस् मुसुक सहजै आनन्दले हर्षले। हाम्रो देश उठोस् हिँडोस् हर घडी तिम्रो सहारा लिए, पन्छाइ व्यवधान जे छ सजिलै गन्तव्य पुग्ने गरी। हाम्रो गाउँ झुमोस् रमोस् र दगुरोस् तिम्रो त्यही कर्मले, पीडा दुःख भए सबै परसरुन् तिम्रो त्यही धर्मले। तब तर्केका जति फर्किने थिति बनोस् नेपालमा भनी, नेपाली जनता रमाउन सकुन् तिम्रो छहारी मुनि। तिम्रो उद्यमले फुलुन् कुसुमले उद्यान झुम्ने गरी, हाँसोस् पर्वत श्रृङ्खला मुलुकको मौका यही हो भने। नेपाली इतिहास चम्किन सकोस् तिम्रो पसानीसित, पुर्खाको महिमा र गौरव उठोस् संस्कारले निर्मित। बाली अन्न अनाजका अब झुलुन् बारी गरा खेतमा, तिम्रो त्यो पसिना फुलोस् अनि फलोस् फैलोस् नयाँ चेतना। गर्नै पर्छ नयाँ नयाँ प्रविधिको आरम्भ एकातिर, आफ्नो धर्म परम्परा पनि बचोस् सोचेर अर्कातिर। हाम्रो देश विकासको लहरमा ऊर्जा बने है तिमी, ठुला पर्वत श्रृङ्खला सब चिरी बाटो खने है तिमी। हाम्रो देश बचाउने हर घडी मोर्चा कसे है तिमी, ठाने चन्दन झैं पवित्र मनले माटो घसे है तिमी। तिम्रो दृष्टि पुर्याउने छ अहिले हाम्रो सिमानातिर, के खेल हुँदैछ बुझ्नु पहिले हाम्रो सीमा पालतिर। धेरै पल्ट चुक्यौं झुक्यौं अनि गिर्यौं
हाम्रो छिमेकीसित हाम्रो मात बनाउला अब उचो हामी छिमेकीसित हाम्रो मात बनाउला अब उचो हामी छिमेकीसित धन्यवाद।